यहाँ हामीले देख्दैछौँ यो एरियल रिफ्युलिङ सखा रिफ्युलिङ पोर्ट हो यो, जुन चाहिँ यो चाहिँ धेरैभन्दा धेरै प्रायः युएस नाभीमा यो प्रयोग गरिँदछ भने यो चाहिँ विशेष गरेर चाहिँ हामीहरूले अहिले हेर्ने हो भने इजरायलको एउटा गरिमामय यो अहिले भएको छ। लडाइँ गर्दाखेरि जब ड्यामेज भयो बिग्रियो र उनीहरूले यसलाई फेरि प्रिजर्भ गरेर यहाँ राखेका छन्। जब जब इजरायलीहरू र विश्वको मानिसहरू आउँदछन् कसरी चाहिँ उनीहरूले यो प्रयोग गर्दोरहेछन् र कसरी चाहिँ शत्रुहरूलाई लडाइँ गर्दाखेरि यो यसबाट चाहिँ हानिएको थियो, एट्याक गरेको थियो उनीहरूले बताउँदछन्। त्यसरी नै यो एमसी डोनल्ड यो पनि अमेरिकामा नै बनिएको हो, यो विशेष गरेर 1968 यो प्रयोग गरेको थियो इजरायलले जब लडाइँ गरेर उनीहरूले लेबनोनमा त्यसपछि सिरियामा जोर्डनमा यिनीहरूको बिचमा लडाइँ गर्नुपर्दा त्यतिखेर यो जुन के भन्छ एउटा मिग प्रयोग गरिएको थियो। यहाँ जस्तो अर्को झन् यो अगाडि यो क्यान्थम यो त्योभन्दा अगाडि अलिक एडभान्स हो यो, यो युएसएको 1987 2004 चाहिँ यो प्रयोग गरिएको थियो, 1987 यो प्रयोग गरिएको थियो र जब यो बिग्रियो अनि यसलाई अहिले म्युजियममा राखिएको छ। यसले धेरै ठाउँमा 1989 अनि 1994 यो लडाइँमा प्रयोग गरिएको थियो। त्यसरी नै यसले प्राय गरेर इजिप्टसँग, त्यसरी नै यसले अनि जोर्डनसँग लेबनन उत्तरी भागमा पनि यसले प्रत्यक्ष रूपमा सहभागी गरेर लडाइँ गरेको थियो। त्यसै कारणले यो एमसी डोनेल डगलस भन्ने F4E पेन्थम यो प्लेन एकदम सुरक्षित तरिकाले शत्रुहरूलाई यसले आक्रमण गरेर आफ्नो देशमा फर्किएको। हेर्नुहोस् त मिसाइल, यो मिसाइल छ, बम हेर्नुहोस् त बम, यसरी हामीले इजरायललाई हेऱ्यौँ भने त्यति सजिलो यो इजरायल देश जन्मेको छैन। यहाँ त उनीहरूको रगत पसिना प्राण अनि जीवन बलिदान गरेर इजरायल देश 1948 खडा भएको हो र अहिले पनि कन्टिन्यू अहिले पनि उनीहरू सङ्घर्ष गरिरहेका छन्, लडाइँ गरिरहेका छन्। यसरी यहाँ डोलस F-15 अघि हामीले त्यहाँ 13-14 हेर्दैछौँ, यहाँ 15 अलिक उच्च प्रविधिको यहाँ फेरि हामीले बम हामीले हेरिरहेका छौँ। त्यसरी नै हामीले यता हेर्दै गयौँ भने अब राफेलमा आइसक्यो, यो राफेल बमलाई अहिले चाहिँ एकदम आधुनिकमा प्रयोग गरिसकेको छ। यो त्यतिखेरको पुरानै हो, 30-35 वर्ष अगाडिको राफेल अहिले धेरै उच्च प्रविधिमा त्यसलाई चाहिँ कम्प्युटर सिस्टम गरेर राडरमा जोइन गरेर यो अहिले युज गरिरहेका छन्। यसलाई आधुनिक प्रविधिमा प्रयोग गरिसकेका छन्। आधुनिक त के भनौँ तर पनि इजरायलको प्रारम्भको यो हतियारहरू करिब करिब 20-30 वर्ष अगाडि प्रयोग गरेका हतियारहरू राडरहरूलाई यसमा राखिएको छ। देख्दै हुनुहुन्छ यो राफेल, अघिको त राफेल भन्दाखेरि यो राफेल अझ आधुनिक हो तर अहिले वर्तमान झन् इजरायलले प्रयोग गर्ने राफेल आधुनिक छ। अहिले त जेरिको 3 जेरिको 4 निर्माण गरिसकेको छ उसले। G-139 यो विशेष गरेर उनीहरूले लडाइँमा प्रयोग गरेको हो, यो उनीहरूले क्यामेरा सहित यहाँ जडान भएको छ। यो चाहिँ विशेष गरेर चाहिँ इजरायलले चाहिँ अनि लडाइँ गर्दाखेरि धेरैभन्दा धेरै मात्रामा यो प्लेनबाट चाहिँ सफल भएर उनीहरूले धेरै मात्रामा अनि लेबनानमा सिरियामा लडाइँ गर्दाखेरि सुरक्षित तरिकाले फेरि आफ्नो देश फर्केको यो वार
फ्लेन आज अनि काम नलाग्ने अवस्थामा यो म्युजियममा राखिएको छ र यो जब जब इजरायलीहरू र विश्वको मानिसहरू आएर हेर्दछन् त्यतिखेरका मानिसहरूले अनि इजरायललाई अनि इजरायलका सैनिकहरूलाई श्रद्धाले नतमस्तक भएर झुक्दछन्। माथि आकाशमा पनि हेर्दछ उडिरहेको छ वार प्लेन। हाम्रो गन्तव्य स्थानको प्लेन पनि एकदम राम्रो छ। तपाईँ हामीले यहाँ आएर हेर्नु र इजरायलले त्यति सजिलै यो देशलाई जन्माउन जन्माएको होइन रहेछ भने तपाईँ हामीले थाहा पाउँछौँ। जसरी एउटा आमाले एउटा सन्तान जन्माउनको लागि 9 महिना त्यसपछि जन्मने बेलामा कति प्रसव वेदना हुँदछ, त्यसरी नै इजरायलले कुन पसिना जीवन बलिदान लाखौँ लाख बलिदान दिएर चाहिँ उनीहरूले आज यो इजरायल देशलाई जन्माएका छन्। इजरायल देशलाई आज विश्व सामु विकासको मार्गमा सँगसँगै अगाडि बढाएका छन्। आउनुहोस् हामी पनि यो देशको यो युद्ध विमानहरू हेरेर हामीले हाम्रो देशलाई माया गर्ने हो भने हामीले पनि हाम्रो देशलाई बचाउने हो भने हामीले त्यहाँ खुन पसिना रगत जीवनका आहुतिहरू दिनुपर्दछ भन्ने कुरा हामी बुझ्न सक्दछौँ। जसले आफ्नो देशलाई प्रेम गर्दछ त्यहाँ रगत पसिना प्राणको आहुति त अवश्य हुनुपर्दछ।